यही घर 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 छ यही हो अब ठीक छ अलिकति त्यसलाई थोरै हल्का घटाउन कि आम निर्वाचन अर्थात संसदीय निर्वाचन र प्रदेश निर्वाचन अथवा संघीय संसदका लागिको निर्वाचन र प्रदेश सभाहरूका लागिको निर्वाचन मङ्सिर 4 गते एकैचोटि हुँदैछ त्यस निर्वाचनतर्फ हामी जाँदैछौँ भनेको देशको भाग्य भविष्य फैसला गर्ने एउटा ठुलो ब्याटल हामीले धेरैवटा ब्याटल हिजो लड्यौँ अब यो ब्याटल लड्नुपर्छ यो महासङ्ग्राम हो हामीले हिजो राणाका विरुद्ध लड्यौँ काङ्ग्रेसका विरुद्ध लड्यौँ काङ्ग्रेसले हामीलाई त मार्ने गोली हान्ने टाउको काट्नेदेखि लिएर प्रतिबन्ध लगाउनेदेखि लिएर पार्टीमाथि प्रतिबन्ध लगाउनेदेखि लिएर अनेक प्रकारका दमन गरे जब जब काङ्ग्रेसको शासन भयो काङ्ग्रेसले दमन गर्यो अहिले हामी काङ्ग्रेसको चर्को दमनभित्र परेका छौँ र दमनका लागि सजिलो भएको छ काङ्ग्रेसलाई सजिलो भएको छ हिजो पनि मैले एउटा कार्यक्रममा बोल्दा भनेको थिएँ बन्चरो लिएर एउटा रुख ढाल्न थालेछन् एकजनाले काटेर उर्तिर परतिरका रुखहरू बर बर आँसु खर्साएर रुन थालेछ अनि अरू रुखहरूले सोधे किन आँसु खर्साएर यसरी रोएको आखिर ढल्नु त छँदैछ मर्नु त छँदैछ अब 8 अर्ब वर्षपछि केही बिचमा भएन भने केही बिचमा भयो भने त बिचैमा ध्वस्त हुन्छ बिचमा केही भएन भने पनि यसै हिसाबले शान्त ढङ्गले चल्ने हो भने पनि 8 अर्ब वर्षपछि यो पृथ्वी समाप्त हुन्छ पृथ्वीको आयु समाप्त हुन्छ अब 8 अर्ब वर्ष मात्रै छ पृथ्वीकै आयु समाप्त हुन्छ 5-6 अरब वर्षको आयु गुजार्यो यसले यो पृथ्वी अहिले 22 छ त्यसकारण यसमा मानव जाति जस्तो ब्रेनी चिजको उसले सिर्जना गर्न सकेको छ र यो ब्रह्माण्डको सृष्टिको सबभन्दा सुन्दर कुरा धरती हो धरतीमा सबभन्दा सुन्दर कुरा मानव जाति हो मानव जातिको मानव मस्तिष्क भएको मानव जाति हो मानव जातिका मानव जातिको मस्तिष्क सबभन्दा ठुलो कुरा हो र मानव मस्तिष्क सबभन्दा ठुलो कुरा मेमोरी पावर र इनोभेटिभ क्यारेक्टर मानव मस्तिष्कको श्रेष्ठताको कुरा त्यो हो र धरती 22 छ अहिले यो पृथ्वी कुनै दुर्घटना भयो भने 22 पनि जान सक्छ भएन भने भएन भने पनि 8 अर्ब वर्षपछि त खतम हुन्छ धरती नै 8 अर्ब पछि एउटा अग्निकुण्डमा परिणत हुन्छ र समाप्त हुन्छ भने त्योभन्दा धेरै अरब वर्ष अगाडि नै 6-7 अरब वर्ष अगाडि नै कमसेकम मानव जाति समाप्त भइसकेको हुन्छ समाप्त त हुनु नै छ धरती समाप्त हुन्छ यो सौरमण्डल कुनै समय समाप्त हुन्छ भने कसैले काटो ढल्नु पर्यो भनेर किन पिल पिल आँसु खसाएको भनेर उर्तिर परतिरका रुखले सोधे अनि देख्ने रुखले भन्यो वंशरले काट्यो त्यो त ठुलो कुरा होइन
फलामको पञ्चराले हामी रुखहरूलाई काट त ठुलो कुरो होइन, तर हामीलाई काट्ने पञ्चराको बेड चाहिँ काठैको छ, हामी जस्तै काठको, त्यो चाहिँ दुःखको कुरा हो भनेर अहिलेको राजनीति त्यस्तै छ। काङ्ग्रेसका बेड चाहिँ, बेड हेर्नुहोस् त कस्ता छन् काङ्ग्रेसका बेड, एमाले ढाल्ने, एमाले काट्ने, एमाले सिद्ध्याउने भनेका बिडहरू चाहिँ कस्ता छन्, के नामका छन्, त्यही भनेर रुख आँसु बर्खसाउँछ पिर पर। ढल्नु पर्यो, जानु पर्यो भन्ने कुरा होइन, तर वञ्चरालाई, वञ्चरोले त वञ्चरोले मात्रै रुख ढाल्न सक्दै सक्दैन, घोट्दा पनि हुँदैन, हिर्काउँदा पनि हुँदैन, वञ्चरोलाई बिड हाल्नुपर्छ, बिड चाहिँ काठको हुन्छ। अहिलेका बिडहरूको कारणले एमाले माथि प्रहार गर्न, यो काङ्ग्रेसको त्यही सिटमा पुर्याइदिएको थियो हामीलाई, त्यही सिटमा पुर्याएको काङ्ग्रेसले हामीतिर लड्ने त होइन, ढाल्ने त कुरा छोडिदेऊ, लड्ने कुरा छोडिदेऊ, सोझो हेर्न पनि सक्ने अवस्था थिएन। यिनै बिड हो, यिनै बिडले कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सरकार ढालेर, कम्युनिस्ट पार्टी फुटाएर, अदालत गएर, कम्युनिस्ट सरकार ढाली पाऊ, दक्षिणपन्थी सरकार गठन गरी पाऊ, त्यसका निम्ति परमादेश जारी गरी पाऊ भनेर दिने यिनै बिडहरू, त्यो अवस्थामा हामी छौँ। चुनाव आउँदैछ, यो गठबन्धनमा यी नेता के गर्छन् भन्ने कुरा, नेताका गठबन्धन छोडिदिउँ, तर माओवादीभित्रका कार्यकर्ता र माधव नेपालका पछाडि लागेका कार्यकर्ता साथीहरूलाई हामीले भन्नुपर्दछ, तिमीहरू काङ्ग्रेसका बिड हुने भएर कम्युनिस्ट सिद्ध्याउने कि कम्युनिस्ट पार्टीमा फर्किने, त्यो कुरा उनीहरूलाई हामीले सम्झाउनुपर्छ र फर्काउनुपर्छ। म सबै पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यो देशको रक्षाका लागि, यस देशको स्वाधीनता र स्वाभिमानका लागि, यस देशको राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्नका लागि, यस देशको सीमा खुम्चिन नदिनका लागि हामीले बनाएको चुचे नक्सा फेरि मेटिन नदिनका लागि र हामीले चिनतिरबाट समेत खोलेको बाटो विभिन्न नाकाहरू फेरि बन्द हुन नदिनका लागि, एकपल्ट द्वन्द्वमा देश फसाइयो तर अब देशलाई द्वन्द्वमा फस्न नदिनका लागि हामीले ठुलो मेहनतबाट, ठुलो दृढताका साथ द्वन्द्वबाट देशलाई माथि उठाएका छन्। त्यसर्थ देशलाई फेरि द्वन्द्वमा फस्न नदिनका लागि, स्थिरता र स्थायित्वका लागि, स्वच्छताका लागि, पारदर्शिताका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि, सुशासन ल्याउनका लागि, कानुनी राज स्थापना गर्नका लागि म सबै पार्टीमा रहेका, खास गरी आफूलाई वामपन्थी भन्ने साथीहरू, कम्युनिस्ट भन्ने साथीहरूलाई आह्वान गर्न चाहन्छु, काङ्ग्रेसको बिड भएर कम्युनिस्ट आन्दोलन ढाल्दै जानेर समाजवाद निर्माण गर्ने भुलभुलैयामा नफस्नुहोस्, फर्किनुहोस्, आउनुहोस्, वामपन्थी आन्दोलन, देशभक्ति आन्दोलन, राष्ट्रवादी आन्दोलन, लोकतान्त्रिक आन्दोलनलाई सुदृढ गरौँ, सफल पारौँ, म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अरू पार्टीहरू जो आफूलाई वामपन्थी भन्दैनन् त्यसमा रहेका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, पन्थ सन्थ केही होइन, मुख्य कुरा समृद्ध नेपाल, सुखी नेपाली हो। कुन पन्थ हो त्यो? समाजवादको पन्थ हो, त्यही हो वामपन्थ भने, समृद्ध नेपाल, सुखी नेपाली,
आउगुजी बनाइदिएको छ वामपन्थ भनेको परिवर्तन खोज्नेलाई वामपन्थी भनिन्छ सुधार खोज्नेलाई वामपन्थी भनिन्छ आउनुहोस् वामपन्थमा एकजुट हो वामपन्थ भन्न आफूलाई मन पर्दैन भने पनि केही छैन समृद्ध नेपाल त मनपर्छ होला नि गरिबी हटाउन त मन लाग्छ होला नि अधिकार सम्पन्न हुन त मन लाग्छ होला नि एउटा गौरवपूर्ण देशको नागरिक हुन त मन लाग्छ होला नि आफ्नो पासपोर्ट देखाउँदाखेरि मान्छेले छिसी दूर दूर नगरोस् ओहो नेपाली भनेर सम्मानपूर्ण दृष्टिले हेर्न सकोस् त्यो राष्ट्रिय गौरव स्थापना गराए हाम्रो देश विकसित गर्नै पर्छ विकास हुनै पर्छ र हामीले समृद्धि हासिल गर्नै पर्छ यहाँ सामाजिक न्याय र समानता हासिल गर्नै पर्छ न्याय र समानतामा आधारित सामाजिक सद्भाव कायम गर्नुपर्छ यो विविधतायुक्त देशमा सामाजिक सद्भाव कायम गरेर हामी अगाडि बढ्नुपर्छ र त्यस सद्भावका साथ राष्ट्रिय एकता कायम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ राष्ट्रलाई समृद्ध बनाउनका लागि अहिले अर्को प्रकारको विद्वेषको खेती गर्न खोजिएको छ पहिली पहिचानका नाउँमा विद्वेषको खेती गर्न खोजियो धन्यवाद छ नेपाली जनताले त्यसलाई पराजित गरे र अब अरू हिसाबले विद्वेषको खेती गर्न खोजिएको छ राष्ट्रिय हितलाई कमजोर बनाउन खोजिएको छ राष्ट्रको स्वाभिमानलाई छेद विच्छेद बनाउन खोजिएको छ राष्ट्रको शिर अहिले नेताहरू बाहिर जाँदा हेर्नुहोस् त के हालत भइरहेको छ कस्तो हालत छ यो समग्र राष्ट्रको बेइज्जती हो व्यक्तिको मात्रै होइन राष्ट्र यस्ता कुराहरूबाट देशलाई जोगाउनका लागि देशलाई बर्बाद हुन नदिनका लागि आर्थिक रूपमा आज हेर्नुहोस् त देश कसरी ओह्रालो लाग्दैछ विकास निर्माण ठप्प छ एउटा पुल बन्दैन एउटा बाटो बन्दैन एउटा खाने पानीको आयोजना अगाडि बढ्दैन नयाँ आउने कुरै छोड्दैन कुनै सम्भावना छ नयाँ केही पनि आउँदैन पुरानो आयोजनाहरू रोकिए जुन आयोजना पुरा भए तिनको भुक्तानी ठेकदारले पाउँदैन नयाँ आयोजनाका लागि तपाईँहरूले सुन्नुभएको छ मौद्रिक तरलताको अभाव अथवा ब्याङ्कले लगानी गर्न सक्दैन पैसा चलिरहेको छैन पैसाले लगानी गर्न सक्दैन ब्याङ्कले अनि ब्याङ्कले ऋण दिन सक्दैन नयाँ आयोजनामा लगानी गर्न सक्दैन सरकारले कुनै सपोर्ट गर्न सक्दैन सहयोग गर्न सक्दैन सुविधा कटौती मात्रै गर्छ एकछिनका लागि भए हुन्थ्यो तर अर्थतन्त्र ओह्रालो लागेको लागेछ अर्थतन्त्र ओह्रालो लागेको लागेछ तसर्थ यस अवस्थाबाट देशलाई जोगाउनै पर्छ आगामी निर्वाचनमा जोगाउनै पर्छ यो कामना गरेर जोगिन्छ विशेष विश गरेर यो जोगिन्छ यो जोगाउनका लागि त एमालेको बहुमत चाहिन्छ राम्रो सरकार चाहिन्छ राम्रो सरकार भनेको एमालेको सरकार हो एमाले बहुमत ल्याउनु पर्दछ अनि मात्रै देश जोगिन्छ यो एमालेको बहुमत एमालेलाई सरकार बनाउन बहुमत चाहिएको होइन तर एमाले बहुमत ल्याउनै पर्छ एमालेको सरकार बन्नै पर्छ किन भने देश बचाउन देश अगाडि बढाउन देशको विकास गर्न एमालेको सरकार कुनै ब्युटी कन्टेस्टमा ताज एमाले लगाउन खोजिया होइन यो कुनै कन्टेस्टमा ताज लगाउन खोजिया होइन यो कुनै प्रतियोगितामा स्वर्ण पदक लिन खोजिया होइन तर नेकपा एमाले जित्नै पर्छ सरकार बनाउनै पर्छ होइन भने तपाईँ कल्पना गर्नुहोस् त
परमादेश को सरकार एक वर्ष चल्दा यो हालत भयो देश को, यो हालत भयो। अब यिनीहरूले जनादेश पनि प्राप्त गर्यो भन्ने बहाना कतैबाट पाउने हो र? पाँच वर्ष यिनीहरूले सरकार चलाउने म्यान्डेट पाउने हो भने यो देश अस्थि पञ्जर बन्छ, अस्थि पञ्जर स्केलेटन हुन्छ यो देश। बाँकी रह्यो भने एमसिसी जस्ता अनेक षड्यन्त्र हुन सक्छन् यहाँ। अहिले एमसिसी हल्ला चल्ने बित्तिकै अवैध डक्टर कहाँबाट गर्भपतन भइसक्यो, त्यो एभर्सन भएर गयो त्यो एमसिसी। अरे के एसपिपी, एसपिपी अहिले त्यो जन्मिन पाएन, त्यो होइन होइन भनेर पेट मिसमास पारेर जाने, होइन होइन भनेर। तर फेरि यो प्रकट हुन सक्छ र यस्ता कुराहरू यो मामुली कुरा होइन, हाम्रो देशलाई अन्तर्राष्ट्रिय द्वन्द्वको केन्द्र बनाउँछ यस्ता कुरा, स्वार्थहरूको भिडन्तको थलो बनाउँछ, यसलाई युक्रेन बनाउँछ। यहाँ युक्रेनका जनताले युक्रेनको युद्ध चाहेका थिएनन्, अरूहरूले थोपरी दिए युद्ध, कसको स्वार्थका लागि, कसको स्वार्थका पछाडि कुदिदिनुपर्ने युक्रेन, कसको स्वार्थको रक्षा गरिदिनुपर्ने युक्रेनले, कसको स्वार्थको खेती गरिदिनुपर्ने युक्रेनले, ती स्वार्थका टकरावहरूले युक्रेनका जनता, युक्रेन ध्वस्त हुँदैछ, युक्रेनी जनता मरिराखेका छन्, युक्रेन बर्बाद भइरहेको छ, युक्रेनले चाहेर होइन। हामी हाम्रो देशलाई त्यस्तो बनाउन दिन चाहँदैनौँ। हाम्रो असल छिमेकीपन, सन्तुलित छिमेक सम्बन्ध, मैत्रीपूर्ण छिमेक सम्बन्धका साथ न्यायोचित छिमेक सम्बन्ध, हाम्रा हक अधिकारहरू न्यायसँग ढङ्गले सुरक्षित भएर हाम्रो मित्रता हामीले चाहेको थियो। हामी अन्तर्राष्ट्रिय सम्बन्ध त्यसै गरी क्षेत्रीय वा अन्तर्राष्ट्रिय सम्बन्ध यी सबै शान्तिपूर्ण होस् र नयाँ न्यायोचित आधारमा विश्व सम्बन्ध परिभाषित होस्। न्यायको आधारमा, बलको आधारमा निर्धारित हुनु हुँदैन एक्काइसौँ शताब्दीको विश्व सम्बन्ध, न्यायको आधारमा। कसैले पनि कहीँ कतै पनि तनाव वृद्धिका न्यु खोजा क्रियाकलापहरू सुरु गर्नु हुँदैन। अरूका आन्तरिक मामलाहरूमा हस्तक्षेप गर्ने कसैले गर्नु हुँदैन र हामी शान्तिपूर्ण विश्व, न्यायपूर्ण विश्व, समृद्ध विश्व र मानव जाति सुखी भएको विश्व हेर्न चाहन्छौँ। त्यसका लागि हाम्रो भागमा चाहिँ नेपाललाई शान्तिपूर्ण नेपाल, समृद्ध नेपाल, न्यायपूर्ण नेपाल र सुखी नेपाली भएको नेपाल हामी बनाउन चाहन्छौँ। यस बाटोबाट विश्व शान्ति, विश्व समृद्धि यी सबै कुरामा योगदान पुर्याउन चाहन्छौँ हामी। हामीलाई बहुमत चाहिएको यस कारण हो, हामी बहुमत चाहिएको हामीले कुनै उत्सव मनाउनका लागि होइन, हामीलाई बहुमत चाहिएको देश बनाउनका लागि, हामीले हाम्रो नाक फुलाउनका लागि होइन, देशमा शान्ति र विकास फुलाउनका लागि।